हेलो फ्रेंड्स, वेलकम बैक टू आवर यूट्यूब चैनल द लर्निंग स्पेस। आज को भी हम कुरा गर्ने छौं क्लास 11 फिजिक्स को चैप्टर 2 वेक्टर्स को बारे में। वेक्टर्स को बारे में यह भन्दा अगाडि को भिडियो में मैं तपाईलाई बताथे इंट्रोडक्शन अफ वेक्टर्स, जहाँ से मैं तपाईलाई वेक्टर को डेफिनेशन है वेक्टर को डेफिनेशन भन्दा अगाडि हम फिजिकल क्वांटिटी के हो तो डिस्कस गर्यौं हैन। फिजिकल क्वांटिटी भनेको के हो? फिजिकल क्वांटिटी हामीले चाहिँ दुईवटा कैटेगोरी में डिवाइड गर्न सक्छौं, एउटा वेक्टर क्वांटिटी अनि एउटा स्केलर क्वांटिटी हैन। स्केलर क्वांटिटी र फिजिकल वेक्टर क्वांटिटी बीच को डिफरेंस के छैन त्यसको बारेमा हामीले डिस्कस गर्ने, तिनीहरुको एक्जामपल हैन। वेक्टर क्वांटिटी हामीले कसरी चाहिँ रिप्रेजेन्ट गर्न सक्छौं त्यो कुरा हामीले चाहिँ अगाडिको भिडियोमा हेरिसक्यौं हैन। सो आजको भिडियो भनेको चाहिँ टाइप्स अफ वेक्टर्स मा रहने छैन, हामी चाहिँ डिफरेंट डिफरेंट टाइप्स को वेक्टरहरुलाई डिल करने आज को भिडियो में। सो ढिला नगर आज को भिडियो हम सुरू करने हेडिंग हेडिंग हाल्स हाई तो सबजा ने मैं संगे नोट बना सबजा टाइप्स अफ भेक्टर्स। हम एटा एवं भेक्टर के भाई डिटेल में तिन्हों को डिस्कसन अगड़ी बढ़ाते लैजाने। फर्स्ट में हम नल भेक्टर हाई त फर्स्ट भेक्टर रहे हम नल भेक्टर नल अथवा इसलिए हमें जीरो भेक्टर भी भाव है जीरो भेक्टर हाई त जीरो भेक्टर के भाई इसको नाम ने ना हमें डेफिनेसन आँच नाम डेफिनेसन भाई द भेक्टर हैविंग जीरो मैग्निट्यूड इज नॉन एज नल भेक्टर है। इसको डेफिनेसन तब लिख द भेक्टर भेक्टर हैविंग जीरो मैग्निट्यूड मैग्नीट्यूड इज नॉन एज नल अथवा जीरो भेक्टर है। भेक्टर विथ जीरो मैग्नीट्यूड है तस्त भेक्टर जिसको मैग्नीट्यूड के जीरो हम इसलिए नल भेक्टर भाई त इसको डाइरेक्शन को कुरा गर्यौं भेक्टर को मैग्नीट्यूड जीरो होता तर डाइरेक्शन के भाई इट हैज एन आर्बिट्रेरी आर्बी आर्बिट्रेरी डाइरेक्शन के भन्दा इसलिए कुछ डाइरेक्शन लिख सकते इसको फिक्स डाइरेक्शन छैन इट कैन हैव एनी डाइरेक्शन है इसलिए जो जता डाइरेक्शन लिख सकता। हमें एउटा कुरा पढ़े थे ग्राफिकली भेक्टर हमें कसरी डिनोट कर भाई एउटा एरो ले हैन अनि एउटा यसरी एरो ले डिनोट कर एरो एउटा एरो स्ट्रेट लाइन अनि त्यसको अगाडि एरो ले डिनोट कर भेक्टर हैन अनि त्यो एरोले के गर्छ त भन्दा त्यसको डाइरेक्सनलाई डिनोट गर्छ र त्यसको लेंथले के गर्छ त त्यसको म्याग्निच्युडलाई डिनोट गर्छ। यहाँ चाहिँ के छ त भन्दा नल भेक्टर छ हैन। नल भेक्टरलाई हामी कसरी ग्राफिकली रिप्रेजेन्ट गर्छौं भन्दा यसलाई चाहिँ हामीले डटले रिप्रेजेन्ट गर्छौं है त डटले, किनभने यसको के छ त लेंथ अथवा यसको म्याग्निच्युड जीरो छ नि त हैन। सो यसलाई हामीले के गर्छ त डटले रिप्रेजेन्ट गर्छौं अनि डट भनेको चाहिँ यसको डाइरेक्सन हामी देखाउँदैनौं है त, किनभने यसको डाइरेक्सन के छ आर्बिट्ररी छ इट क्यान टेक एनी डाइरेक्सन। सो यसलाई हामीले चाहिँ जीरोले डिनोट गर्छौं है त जीरो माथि यसरी के गर्छ त यस्तो भेक्टर लगाए पछि के हुन्छ त यो जीरो भेक्टर हुन्छ। यो जीरो भेक्टर कसरी अप्टेन हुन्छ त भन्दा यदि कुनै भेक्टर में हामीले केरिम त भन्दा त्यही भेक्टर को चाहिँ म्याग्निच्युड भएको अनि तर अपोजिट डाइरेक्सन भएको भेक्टर एड गर्छौं भने हामीले चाहिँ के गर्छौं त जीरो भेक्टर पाउँछौं है त। सो यसको चाहिँ प्रोपर्टिजहरु छ है त प्रोपर्टिजहरु छ हामी त्यसलाई पनि डिस्कस गरौँ भने इम्पोर्टेन्ट छ है त यो भेक्टर प्रोपर्टिज प्रोपर्टिज अफ नल भेक्टर नल भेक्टर को चाहिँ के प्रोपर्टिजहरु छ। फर्स्ट प्रोपर्टिज भनेको के हो त भन्दा इट हैज डेफिनेशन जस्तै इट हैज जीरो मैग्निच्यूड इट हैज जीरो मैग्निच्यूड भन्नुको मतलब के हो त भन्दा हामीले म्याग्निच्युडलाई के केले डिनोट गर्छौं त भन्दा मोडुलस साइनले हैन अनि त्यसमा यसको गरेपछि के हुन्छ त यसको म्याग्निच्युड अनि त्यसलाई हामीले के हुन्छ त जीरो यसको म्याग्निच्युड के हुन्छ त जीरो हुन्छ। अनि त्यस्तै अर्को कुरा हैन यदि हामीले के गर्छौं त भन्दा नल भेक्टरमा कुनै पनि भेक्टर एड गर्छौं भने कुनै पनि नन जीरो भेक्टर एड गर्छौं भने त्यही भेक्टर के हुन्छ त अप्टेन हुन्छ। जस्तो नल भेक्टर एडेड टु एनी नन जीरो भेक्टर डज नट चेन्ज द भेक्टर है त यो तपाईँले लेख्नु होला त नल भेक्टर एडेड टु एनी नन जीरो भेक्टर डज नट चेन्ज द भेक्टर छ त यसको मतलब के हो त कुनै तपाईँसँग एउटा भेक्टर छ नन जिरो भेक्टर होइन त्यसमा तपाईँले चाहिँ जिरो भेक्टर एड गर्नुहुन्छ भने त्यसले के गर्छ त भन्दा जिरो भेक्टर नै दिन्छ है त कुनै पनि त्यसमा के हुँदैन त चेन्ज हुँदैन भनेको त सिम्पल छ है त। हामीले कुनै एउटा भेक्टरमा चाहिँ जिरो क्वान्टिटी एड गर्यो भने के हुन्छ त जिरो त्यो क्वान्टिटी नै हुन्छ नि त होइन जिरोको कुनै पनि के छ भने भ्यालु छैन।
सो यसले कुनै पनि डाइरेक्सन, यसको आर्बिटरी हुन्छ, यसले डाइरेक्सन ए लग्ने भएको म्याग्निच्युड यसको जिरो छैन, सो म्याग्निच्युड वाइज पनि के हुन्छ त्यो ए नै हुन्छ है त। यति कुरा बुझ्नु भएन। अनि त्यस्तै अर्को कुरा के हो त भन्दाखेरिमा चाहिँ जिरो भ्याक्टर चाहिँ कसरी अप्टेन हुन्छ त भन्दा रिजल्टेन्ट अफ, यसलाई हामीले यसरी पनि लेख्न सक्छौँ, जिरो भ्याक्टर चाहिँ तपाईँले यदि कुनै एउटा भ्याक्टर यहाँ यो यो जस्तै जस्तो ए भ्याक्टरमा हामीले के हेऱ्यौँ त ए भ्याक्टरको चाहिँ म्याग्निच्युड भएको अनि अपोजिट डाइरेक्सन भएको भ्याक्टर एड गर्छौँ भने हामीले जिरो भ्याक्टर पाउँछौँ। यसलाई यसरी लेख्नुहोस् है त, द रिजल्टेन्ट अफ द रिजल्टेन्ट अफ टु भ्याक्टर्स ह्याभिङ इक्वल म्याग्निच्युड, ह्याभिङ इक्वल म्याग्निच्युड बट अपोजिट डाइरेक्सन गिभ्स जिरो भ्याक्टर है त। जिरो भ्याक्टर कसले दिन्छ त भन्दा एउटा त्यस्तो भेक्टर होइन जसमा कि त्यसकै नेगेटिभ भेक्टर, यसलाई हामीले के भन्छ त भेक्टर एको चाहिँ नेगेटिभ भेक्टर भनेर भन्छौँ है त, त्यसलाई एड गऱ्यौँ के हुन्छ त त्यसले हामीलाई जिरो भेक्टर दिन्छ। सो अर्को प्रोपर्टिजमा जाउँ होइन, हाम्रो जिरो भेक्टरमा चाहिँ यदि कुनै पनि भेक्टरमा हामीले जिरोले मल्टिप्लाई गर्छौँ भने के गर्छ त त्यसले हामीलाई जिरो भेक्टर दिन्छ है त। जस्तो यदि मैले के अरे त भेक्टर एमा चाहिँ जिरोको मल्टिप्लाई गर्छु भने के हुन्छ त्यसले मलाई जिरो भेक्टर दिन्छ। भन्नुको मतलब मल्टिप्लिकेसन अफ ए भेक्टर विथ जिरो गिभ्स है त, मल्टिप्लिकेसन अफ ए भेक्टर विथ जिरो, मल्टिप्लिकेसन अफ ए भेक्टर विथ जिरो गिभ्स जिरो भेक्टर है त। जिरो भेक्टरमा के गर्छ भने अथवा जिरोमा चाहिँ कुनै पनि भेक्टर मल्टिप्लाई गर्छौँ भने त्यसले हामीलाई के गर्छ त जिरो भेक्टर दिन्छ। सो यति के हो त यो एक दुई चारवटा चाहिँ प्रोपर्टिजहरू तपाईँले चाहिँ नल भेक्टरको बारेमा थाहा पाउनुपर्छ है त। सो अर्को भेक्टर, अर्को हामी कुरा गरौँ है त, अर्को हाम्रो भेक्टर रहेको छ पोजिसन भेक्टरको बारेमा है त। पोजिसन भेक्टर यो चाहिँ के छ त इम्पोर्टेन्ट खालको भेक्टर हो त, पोजिसन भेक्टर। जस्तो हामीलाई चाहिँ पोजिसन भेक्टर भनेको छैन, नामले नै यसलाई पनि डिफाइन गर्न सक्छौँ त, द भेक्टर which indicates the position of a point with respect to a certain reference point is called position vector है था। पोजिसन भेक्टर भनेको के हो त भन्दा द भेक्टर इन्डिकेट्स दि पोजिसन अफ ए पोइन्ट है त। यसले के गर्छ त पोजिसन इन्डिकेट गर्छ कसको त भन्दा एउटा पोइन्टको, पोइन्टको पोजिसन त पोजिसन त यसले इन्डिकेट गर्ने भएन, केसको रेस्पेक्टमा त भन्दा एउटा सर्टेन पोइन्ट हुन्छ, सर्टेन रेफरेन्स पोइन्टले हामीले त्यसलाई एउटा सर्टेन रेफरेन्स पोइन्ट चाहिँ हामीले कन्सिडर गर्छौँ, त्यसको रेस्पेक्टमा के गर्छ त यसले कुनै पनि पोइन्टको, कुनै एउटा स्पेसिफिक पोइन्टको चाहिँ यसले के गर्छ त पोजिसन इन्डिकेट गर्छ है त। जस्तो तपाईँको चाहिँ 2D कुरा गरौँ है त, इक्जाम्पलको लागि 2D कुरा गरौँ, 2D भनेको चाहिँ 2D है, जस्तो तपाईँको एक्स र वाई मात्रै कोअर्डिनेट सिस्टम छ, कार्टेसियन कोअर्डिनेट सिस्टम है त, एक्स वाई है त। मैले माने यसलाई एक्स एक्सिस, यो हाम्रो ओरिजिन भयो, यो हाम्रो वाई है त। जनरली हामीले चाहिँ के गर्छौँ त त्यो रेफरेन्स पोइन्टलाई चाहिँ हामीले ओरिजिन मान्छौँ होइन, लेटेस्ट चाहिँ एउटा पोइन्ट पी छ होइन, त्यसको चाहिँ कोअर्डिनेट के छ त एक्स वाई छ है त, यो मैले पोइन्ट यहाँ कन्सिडर गरेँ है त। एक्स वाईको मतलब के हो त भन्दा हामीले एक्सको डाइरेक्सनमा हामी कति मुभ गऱ्यौँ त एक्स है त, ल यसरी पनि गर्न सक्छ यसलाई, एक्सको डाइरेक्सनमा मैले कति मुभ गरेको छु त यहाँ एक्स डिस्टेन्स होइन, वाईको डाइरेक्सनमा वाई डाइरेक्सनमा मैले चाहिँ वाई मुभ गरेर के हो त पोइन्ट पीमा पुगेँ। अब यिनीहरूलाई यो पोइन्ट पीको पोजिसन भेक्टर विथ रेस्पेक्ट टु ओरिजिन के हुन्छ त भन्दा यस्तै लाइन जोइन गरिदिने, अनि एरोले के गर्छ त ओदेखि पीसम्म, ओदेखि पीतिरको डाइरेक्सन त जनाएको होइन, यसलाई हामीले चाहिँ ए भेक्टरले डिनोट गर्यौँ भने हामीले यसलाई यसरी लेख्न सक्छौँ है त, पोजिसन भेक्टर अफ, यसलाई हामीले के भन्छ त पोजिसन भेक्टर अफ पी विथ रेस्पेक्ट टु ओ है त, ओको रेस्पेक्टमा पीको चाहिँ के छ पोजिसन भेक्टरलाई हामीले यसले डिनोट गर्यौँ होइन, यसलाई चाहिँ हामीले यसरी इन्डिकेट गर्छौँ है त, एक्स आई क्याप प्लस वाई जे क्याप।
आई क्याप जे क्याप भनेको के हो त पछि म तपाईँलाई बताउँछु, यो चाहिँ युनिट भेक्टर होइन। अनि यस आई क्याप के हो त एक्स डाइरेक्सनमा युनिट भेक्टर हो, अनि जे क्याप भनेको के हो त हाम्रो वाई डाइरेक्सनमा हाम्रो चाहिँ युनिट भेक्टर हो है त। यसरी चाहिँ हामीले यसलाई के गर्छौँ त डिनोट गर्छौँ होइन पोजिसन भेक्टरलाई। र यसको म्याग्निच्युडको कुरा गरौँ है त, यसको म्याग्निच्युडको कुरा गर्ने भनेको म्याग्निच्युड भनेको के हो त भन्दा यसको लेन्थ कति हुन्छ त होइन, जस्तो म यहाँ फेरि तपाईँलाई यतातिर बनाएँ होइन। यसलाई मैले यसले डिनोट गर्थेँ होइन। अब यसको डाइरेक्सन के हो त, डाइरेक्सन अघि भइहाल्यो होइन, डाइरेक्सन मैले देखाइहालेँ। अब जसको म्याग्निच्युडको कुरा गरौँ है त, म्याग्निच्युड अफ पोजिसन भेक्टरको चाहिँ म्याग्निच्युड कसरी निकाल्छन् भन्दा म्याग्निच्युड अफ ए है त। यसलाई हामीले के गर्छौँ त मोडुलस एले डिनोट गर्छौँ होइन। यसलाई चाहिँ हामीले के गर्छौँ त भन्दा यसको मतलब के हो त ओपीको लेन्थ कति हो भने है त, ओपीको लेन्थ भनेको यसरी निकाल्न सक्छौँ त एक्स स्क्वायर प्लस वाई स्क्वायर अनि त्यसको अन्डर रुट है त। जस्तो हामीले चाहिँ भेक्टर एलाई चाहिँ के कसरी लेखिदिउँ त भन्दा भेक्टर ए भनेको एक्स आई क्याप प्लस वाई जे क्याप हो नि त होइन। हो यो एक्सलाई र वाईलाई के गर्ने त स्क्वायरमा राखेर एड गरिदियो भने के आउँछ त्यसको पोजिसन आउँछ, त्यसको चाहिँ म्याग्निच्युड आउँछ है त। यसलाई हामीले चाहिँ यसरी पनि प्रुभ गर्न सक्छौँ होइन। यसरी यहाँ चाहिँ के गरेँ त मैले यसलाई ट्राइङ्गल बनाएँ, यसलाई चाहिँ 90 डिग्री यो होइन। अनि हाम्रो यहाँदेखि यहाँसम्मको डिस्टेन्स कति छ त हाम्रो यो एक्स छ होइन, अनि यो र यो भन्ने डिस्टेन्स भने कति छ हाम्रो वाई छ। यो डिस्टेन्स निकाल्नु पऱ्यो भने कसरी निकाल्न सक्छ त हामीले चाहिँ एउटा थ्योरम तपाईँले पढ्नुभयो होला पाइथागोरस थ्योरम भनेर है त, पाइथागोरस थ्योरम भनेर होइन, बाई पाइथागोरस है त, बाई पाइथागोरस थ्योरम। तपाईँले चाहिँ के पढ्नुभएको छ भन्दा एच स्क्वायर बराबर पी स्क्वायर प्लस बी स्क्वायर होइन, एचको ठाउँमा यहाँ के छ त ए होइन, ए मान्दै मैले ए स्क्वायर बराबर पी भनेको के हो त हाम्रो पर्पेन्डिकुलर होइन, मैले यसलाई वाईलाई पी मान्दै वाई स्क्वायर प्लस बी भनेको हाम्रो बेस हो त्यसलाई मैले एक्स स्क्वायर मान्दै है त। अनि यदि मैले यसरी लेख्छु यसलाई मिलाएर भने चाहिँ यति आउँछ कि न भन्नु त तपाईँहरूले थाहा पाउनु भयो नि होइन, एको म्याग्निच्युड कति रहेछ त एक्स स्क्वायर प्लस वाई स्क्वायर होइन। तपाईँले चाहिँ अप्सनल म्याथ पढ्नुभएको स्टुडेन्ट हुन्छ भने तपाईँले चाहिँ एउटा डिस्टेन्स फर्मुला पनि पढ्नुभएको होला, डिस्टेन्स फर्मुला ओपी बराबर के हुन्छ त भन्दा एक्स टू माइनस एक्स वानको होल स्क्वायर प्लस वाई टू माइनस वाई वानको होल स्क्वायर भन्ने फर्मुला पढ्नु भयो होइन। यहाँ चाहिँ एक्स टू भनेको लेटेस्ट चाहिँ मैले एक्सलाई माने होइन, एक्स वान भनेको हाम्रो चाहिँ ओरिजिनको कोअर्डिनेट जिरो भयो होल स्क्वायर प्लस वाई माइनस जिरोको होल स्क्वायर अनि अन्डर रुट। यदि मैले यसलाई सल्भ गर्छु भने के आउँछ त एक्स स्क्वायर प्लस वाई स्क्वायर नै आउँछ है त। यसरी पनि हामीले चाहिँ दुईवटा तरिकाले प्रुभ गर्न सक्छौँ, एउटा चाहिँ डिस्टेन्स फर्मुला लगाएर अर्को चाहिँ पाइथागोरस थ्योरम लगाएर यसको म्याग्निच्युड कति आउँदो रहेछ त एक्स स्क्वायर प्लस वाई स्क्वायरको अन्डर रुट आउँदो रहेछ। सो यदि यो चाहिँ हाम्रो के हो त 2D कुरा भएन, यदि हामीले चाहिँ यसलाई 3Dको कुरा गर्छ भने के हुन्छ त भन्दा 3Dमा जस्तो तपाईँको भेक्टर एलाई चाहिँ तपाईँले एक्स वाई जेड कोअर्डिनेटमा डिनोट गर्नु भएन, एक्स आई क्याप प्लस वाई जे क्याप प्लस जेड के क्याप है त। यसको चाहिँ सिम्पली तपाईँले चाहिँ म्याग्निच्युड कसरी निकाल्न सक्नुहुन्छ त भन्दा यसलाई चाहिँ के अरे एक्स स्क्वायर प्लस वाई स्क्वायर प्लस जेड स्क्वायर गरिदिने सिम्पल के हो त, यो मैले यो जेड लेखेको है त, सिम्पल के छ त वाई एक्स वाई हुँदा वाई मात्रै एक्स र वाई आउँथ्यो होइन, जेड पनि छ त्यस कारणले गर्दा के जेड स्क्वायर आयो त। यो 3Dको कुरा, 3D भनेको के हो त एक्स वाई अनि जेड कोअर्डिनेट भनेको है त। अनि अर्को कुरा अब हाम्रो चाहिँ यो पोजिसन भेक्टर पनि भ्याइयो है त, पोजिसन भेक्टरमा यति कुरा हामीले जानु पऱ्यो। यसको डेफिनेसन के होइन, द भेक्टर इन्डिकेटिङ द पोजिसन अफ ए पोइन्ट विथ रेस्पेक्ट टु अ रेफरेन्स पोइन्ट होइन, रेफरेन्स पोइन्टको रेस्पेक्टमा चाहिँ के गर्छ त यसले कुनै पनि पोइन्टको चाहिँ पोजिसन जनाउँछ। अनि त्यस्तै अर्को कुरा यसको म्याग्निच्युड हामीले निकाल्यौँ होइन। अनि अब हामी पढौँ इक्वल भेक्टर है त, इक्वल भेक्टर भनेको के हो त, थर्ड नम्बरको भेक्टर छ हाम्रो इक्वल भेक्टर, इक्वल भेक्टर छ है त। इक्वल भेक्टरको डेफिनेसन के हो त भन्दा द भेक्टर्स आर सेड टु बी इक्वल भेक्टर इफ दे ह्याभ सेम म्याग्निच्युड एन्ड सेम डाइरेक्सन, the two vectors are said to be equal vector said to be equal vector if they have same direction as well as सेम म्याग्निच्युड। इक्वल भ्याक्टर भनेको के हो, त्यस्तो भ्याक्टर जसको चाहिँ के छ त डाइरेक्सन पनि सेम छ अनि त्यसको म्याग्निच्युड पनि के छ त सेम छ। जस्तो तपाईँले चाहिँ ए र बी तपाईँको दुईवटा के छ त भन्दा इक्वल भ्याक्टर छ भने हामीले यसलाई यसरी रिप्रेजेन्ट गर्छौँ है त, इट इज
रिप्रेजेंटेड एज ए बराबर बी है त यसको मतलब के हो त भन्दा ए को पनि म्याग्निच्युड अनि डाइरेक्सन के छ त सेम छ एज बी है त जस्तो मैले यहाँ लेंथ पनि के छ त यिनीहरूको इक्वल राखेको छु हैन एबी के हो त यिनीहरूको डाइरेक्सन पनि के छ यतातिर छ लेफ्ट टु राइट छ हैन त्यसकारण गर्दा के हो त यिनीहरू इक्वल भेक्टर भनेको म्याग्निच्युड पनि सेम हुने अनि त्यसको डाइरेक्सन पनि सेम हुने भेक्टर हामीले इक्वल भेक्टर भन्छौँ है त अनि यसकै अर्को के छ त भन्दा एक्स यसकै जस्ट अपोजिटको के छ त नेगेटिभ भेक्टर भन्छौँ है त त्यसलाई हामीले अपोजिट भेक्टर पनि भन्छौँ अपोजिट भेक्टर अथवा नेगेटिभ भेक्टर है त नेगेटिभ भेक्टर पनि भन्छौँ है त यसमा पनि के छ त भन्दा टु भेक्टर्स आर सेट टु बी अपोजिट भेक्टर ओर नेगेटिभ भेक्टर इफ दे हेभ सेम म्याग्निच्युड बट अपोजिट डाइरेक्सन डेफिनेसन फेरि एकचोटि लेख्दै मैले तपाईँहरूलाई द भेक्टर भेक्टर्स आर सेड टु बी अपोजिट और नेगेटिव वेक्टर इफ इफ दे हैव सेम मैग्नीट्यूड बट अपोजिट डायरेक्शन बट अपोजिट डायरेक्शन है यिनीहरूको के हुन्छ त भन्दा यिनीहरूको केसमा म्याग्निच्युड त सेम हुन्छ तर डाइरेक्सन अपोजिट हुन्छ जस्तो तपाईँको चाहिँ यो लेटर चाहिँ ए भेक्टर यतातिर छ होइन लेफ्ट टु राइट छ भने बी भेक्टर के हुन्छ त उत्तिकै लेन्थको तर ठ्याक्क जस्ट अपोजिट डाइरेक्सन भएको हुन्छ त यिनीहरू के हुन्छ हाम्रो नेगेटिभ भेक्टर हुने त यसलाई मैले यसरी पनि लेख्न सक्छु ए भेक्टर इज माइनस अफ बी भेक्टर होइन भन्नुको मतलब के हो त भन्दा यिनीहरू के छ भन्दा एकअर्कामा अपोजिट एकअर्काको अपोजिट भेक्टर हुने त यिनीहरूको म्याग्निच्युड सेम हुन्छ तर डाइरेक्सन के हुन्छ त उल्टो हुन्छ त यिनीहरूलाई यदि मैले एड गर्छु भने के दिन्छ यसले जिरो भेक्टर दिन्छ अघि हामीले पढ्यौँ होइन जस्तो ए को मलाई नेगेटिभ भेक्टर लेख्नु छ भने मैले यसलाई यसरी लेख्छु भने यतातिर म गएँ अर्को पान्डामा जस्तो मलाई ए को नेगेटिभ भेक्टर लेख्नु छ भने नेगेटिभ भेक्टर अफ नेगेटिभ भेक्टर अफ ए बराबर के हुन्छ त माइनस अफ ए है त यसलाई मैले के गर्छु त सिम्पली अगाडि चाहिँ माइनसको साइन लगाइन्छु अनि त्यो नेगेटिभ भइहाल्छ है त यो के हो त हाम्रो नेगेटिभ भेक्टर हो है त अनि यसको प्रोपर्टिजमा कुरा गर्ने भने के हुन्छ त भन्दा यदि मैले के गर्छु त कुनै भेक्टरमा त्यसैको के गर्छु त नेगेटिभ भेक्टर एड गर्छु भने त्यसले के गर्छ त हामीलाई जिरो भेक्टर दिन्छ भन्ने कुरा अघि नै हामीले पढिसक्यौँ होइन यो पनि एउटा इम्पोर्टेन्ट रिजल्ट हो है त तपाईँले थाहा पाउनु होला यो पनि अनि अर्को कुरा के छ त भन्दा अब अर्को अर्को टाइपको भेक्टर के छ त हाम्रो अब फाइभ नम्बरमा छ है त फाइभ नम्बरमा छ युनिट भेक्टर है त युनिट भेक्टर युनिट भेक्टर भनेको के युनिट भनेको के हो त वान होइन युनिट भनेको वान भेक्टर भनेको हामीलाई थाहा छैन द भेक्टर ह्याभिङ म्याग्निच्युड वान इज कल्ड युनिट भेक्टर है त यसको डेफिनेसन म तपाईँलाई लेख्थेँ द भेक्टर ह्याभिङ म्याग्निच्युड इक्वल टु वान इज कल्ड युनिट भेक्टर युनिट भेक्टर भनेको के त्यस्तो भेक्टर जसको म्याग्निच्युड के छ त वान छ एकदमै इम्पोर्टेन्ट खालको भेक्टर हो त यसलाई चाहिँ के गर्छ त भन्दा इट इज डिनोटेड बाई क्याप है त यस्तो क्यापको सिम्बल लगाउँछौँ ओभर लेटर जस्तो इक्जाम्पलको लागि युनिट भेक्टर अफ ए इज इक्वल्स टु के हुन्छ त ए क्याप हुन्छ है त युनिट भेक्टर ए क्यापको युनिट भेक्टरलाई हामी ए ए भेक्टरको युनिट भेक्टरलाई हामीले चाहिँ ए क्यापले डिनोट गर्छौँ यसलाई हामी के गर्छौँ त ए क्याप भनेर पढ्छौँ है त अनि यसको चाहिँ ए युनिट भेक्टरलाई चाहिँ यसरी म्याथमेटिकली डिफाइन कसरी गर्छौँ भन्दा त्यो भेक्टरलाई त्यसैको म्याग्निच्युडले के गर्छौँ त भन्दा डिभाइड गर्छौँ भने हामीले के पाउँछौँ त युनिट भेक्टर पाउँछौँ इन द्याट डाइरेक्सन है त जस्तो भेक्टर एको डाइरेक्सनमा युनिट भेक्टर निकाल्नु पऱ्यो भने हामीले के गर्छौँ त त्यो भेक्टर एलाई चाहिँ त्यसैको म्याग्निच्युडले के गर्छौँ त डिभाइड गर्छौँ अनि डिभाइड गर्छौँ भने हामीले के पाउँछौँ त युनिट भेक्टर पाउँछौँ है त युनिट भेक्टरले के गर्छ त भन्दा यो युनिट भेक्टरले जनरली हामीलाई चाहिँ डाइरेक्सनको कुरा मात्रै गर्छ म्याग्निच्युड त यसको के हुन्छ त वान हुन्छ तर यसले के गर्छ त हामीलाई डाइरेक्सन चाहिँ यसले फुल दिन्छ है त जस्तो ए भेक्टरको डाइरेक्सन जुन हुन्छ त्यसको डाइरेक्सन पनि के हुन्छ त त्यही हुन्छ त युनिट भेक्टरको डाइरेक्सन र ए भेक्टरको डाइरेक्सन के हुन्छ त सेम हुन्छ तर म्याग्निच्युड मात्रै के हो त युनिट भेक्टरको वान हुन्छ यति कुरा बुझ्नु पऱ्यो है त अनि अर्को कुरा के त भन्दा यिनीहरूको प्रोपर्टिज छ है त प्रोपर्टिज
प्रोपर्टिज अफ यूनिट भेक्टर है यूनिट भेक्टर को कई प्रोपर्टी है इसको मैग्नीट्यूड के होता तो वन हो जो मैग्नीट्यूड के होता जैसे वन हो डेफिनेशन जस्ते डेफिनेशन में जैसे है इट इज डिफाइंड टू डिस्क्राइब ए डायरेक्शन डायरेक्शन टू डिस्क्राइब ए डायरेक्शन डायरेक्शन डिस्क्राइब करने को मात्र हमने कर यूनिट भेक्टर लाइट डिफाइन कर इसको मैग्निट्यूड वन हो फिर मैं भाई एकदम इंपोर्टेंट खाले भेक्टर हो इसलिए हमें याद कर रख्स तो पच्छी में तैयार काम लगे अर्थोगोनल यूनिट भेक्टर भाई पढ़् हमें पीछे यह भाग यह भिडियो पीछे है इसमें तैयार यह याद कर अर्थोगोनल यूनिट भेक्टर को तो यूनिट भेक्टर हो तर के अर्थोगोनल परपेंडिकुलर होता भाई क्या हम पढ़ते जाना अभी अर्क हम कोलिनियर भेक्टर को संगे लिनियर को एउटै लाइन में होने भेक्टर है जिसको इसको डेफिनेशन इसी भी देखना सकूँ तब भेक्टर भन्दा पनि भेक्टर छ है त कोलिनियर भेक्टर्स हुन्छ त एउटा भेक्टर कोलिनियर हुँदैन कि दुई या दुई भन्दा बढी भेक्टरलाई चाहिँ हामी कोलिनियर भेक्टर देखाउन पर्ने हुन्छ त्यसकारणले गर्दा यस्तो हुन्छ द भेक्टर्स ह्याभिङ सेम अर अपोजिट डाइरेक्सन एन्ड म्याग्निच्युड मे अर may not be equal are called collinear vector है collinear vector भनेको के त्यस्तो vector जसको के छ direction चाहिँ के छ same अथवा opposite हुन्छ यिनीहरूको चाहिँ magnitude different हुन सक्छ तर direction के हुन्छ जहिले पनि same अथवा अपोजिट हुन्छ जस्तो तपाईँको चाहिँ लेटेस्ट एउटा भेक्टर ए छैन त्यसको डाइरेक्सन यस्तो छ अनि अर्को भेक्टर के छ त मेरो बी भेक्टर छ त्यसको डाइरेक्सन के छ त ए त्यतिर छ तर यिनीहरूको के छ त म्याग्निच्युड इक्वल छैन यिनीहरूलाई के भन्छ हामी कोलिनियर भेक्टर भन्छ जस्तो एउटै लाइनमा पर्छन् भनेको मतलब यिनीहरू बिचको एङ्गल चाहिँ के हुन्छ त जिरो हुन्छ यसलाई मैले यसरी पनि डिनोट गर्न सक्छु होइन यसरी गराएँ मैले यिनीहरू चाहिँ कोलिनियर भएन है त कोलिनियर हुनको लागि के हुनु पर्यो त एउटै लाइनमा चाहिँ हुनु पऱ्यो जस्तो यिनीहरूको डाइरेक्सन के छ त सेम छ तर म्याग्निच्युड के छ त अलिकति फरक छ जस्तो ए को म्याग्निच्युड अलि धेरै छ बी को म्याग्निच्युड कम छ अनि त्यस्तै अर्को कुरा यसरी पनि देखाउन सक्छ हामी त यो भेक्टर ए भयो यो भेक्टर बी माने होइन यिनीहरूको डाइरेक्सन के छ त अपोजिट छ एउटा ए भेक्टर यतातिर छ भने बी भेक्टर यतातिर छ होइन यिनीहरूको बिचको एङ्गल चाहिँ 180 डिग्री छ है त 180 डिग्री यिनीहरू बिचको एङ्गल चाहिँ 0 डिग्री छ अनि अर्को कुरा तपाईँले अब लास्ट हाम्रो के छ त भन्दा को प्लानर भेक्टर है त को प्लानर भेक्टर्स को प्लानर भेक्टर्स भनेको के हो त भन्दा को भनेको एउटै प्लानर भनेको के त प्लेनमा होइन एउटै प्लेनमा भएको भेक्टरलाई हामीले के भन्छ त को प्लानर भेक्टर भन्छ द भेक्टर लाई इन सेम प्लेन इरेस्पेक्टिभ अफ देयर डाइरेक्सन है द भेक्टर्स लाई इन ए सेम प्लेन इरेस्पेक्टिभ of their direction are called coplanar vectors coplanar vector हुनको लागि चाहिँ एउटै प्लेनमा लाइ गर्नु पर्यो यिनीहरू बिचको चाहिँ एङ्गल जे भए नि मतलब हुँदैन जस्तो यहाँ मैले डेफिनेसन लेखाएन द भेक्टर लाइङ इन सेम प्लेन इरेस्पेक्टिभ अफ देयर डाइरेक्सन है त डाइरेक्सनको कुनै मतलब छैन तर के भने एउटै प्लेनमा जस्तो यो मेरो पेपरलाई मैले के अरे एउटा प्लेन कन्सिडर गरेँ भने चाहिँ यहाँभित्र हुनसक्ने जति पनि भेक्टर छ त्यो सबै के हो त को प्लेन भेक्टर हो त को प्लानर भेक्टर हो जस्तो यो भेक्टर ए छ ल माने यो भेक्टर बी छैन यस्तो यतातिर आएको पनि भेक्टर के छ त यो सी माने यस्तो डी माने होइन यी सबै के हुन्छ त को प्लेन है त एउटै प्लेनमा के छ त यिनीहरू लाइ गर्छ सो यिनीहरूलाई के हुन्छ त को प्लानर भेक्टर भनेर भनिन्छ सो आजको भिडियोमा हामीले चाहिँ के गर्यौँ त भन्दा टाइप्स अफ भेक्टरलाई डिस्कस गऱ्यौँ होइन के टाइप हुँदो रहेछ त भन्दा युनिट भेक्टर पोजिसन भेक्टर इक्वल भेक्टर नेगेटिभ भेक्टर अथवा अपोजिट भेक्टर होइन युनिट भेक्टर के हो कोलिनियर भेक्टर कोप्लानर भेक्टर यिनीहरूको डेफिनेसन यिनीहरूको प्रोपर्टिज होइन त्यसको बारेमा चाहिँ हामीले कुराकानी गऱ्यौँ सो अर्को भिडियोमा चाहिँ हामी के गर्छौँ त अब भन्दा भेक्टर एडिसन लतिर हामी मुभ गर्नेछौँ त हामीले प्यारालगम ल एउटा चाहिँ ट्राइङ्गल ल छ त्यो दुईवटा ललाई हामीले चाहिँ डिस्कस गर्नेछौँ
सो आजको भिडियोमा यति नै। थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो एन्ड आई विस यु अल द बेस्ट फर युर फ्युचर एक्जामिनेसन।